नमस्कार साथीहरु, आज पुस 28 गते बिहिबारको नेप्सेको अपडेट र तपाईहरुको अनुरोधमा शिवम सिमेन्ट कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। 1850 देखि निरन्तर रूपमा बढ्दै 2277 सम्म पुगेको शेयर बजारमा अस्ति र आज राम्रै करेक्सन आएको छ। 400 भन्दा बढी अंकले बढेको शेयर बजारमा 62 भन्दा बढी अंकले मात्र करेक्सन आएको छ र यो करेक्सन आउनै पर्ने अवस्थामा बजार पुगेको थियो र हामीले तपाईलाई निरन्तर भन्दै आइराखेका थियौं बजार निरन्तर रूपमा बढे गर्ने होइन, एउटा फेजमा पुगिसकेपछि फेरि करेक्सन आउँछ। करेक्सन आउँदै बढ्दै गर्नु बजारको एकदमै सुन्दर पक्ष हो भनेर हामीले निरन्तर रूपमा भन्दै आइराखेका छौं। आज धेरै लगानीकर्तालाई लागेको थियो बैंकले ब्याज दर मागदेखि घटाउने निर्णयसँगै अब बजारमा भयंकर ठूलो आज वृद्धि हुन्छ भन्ने लागेको थियो, तर स्मार्ट लगानीकर्ताले यो धेरै अंकले बढेको बजारमा प्रॉफिट बुक गर्ने एउटा अत्यन्तै राम्रो न्यूज आजको यो ब्याज दरको पाएका थिए। त्यही न्यूजलाई आधार मानेर आज राम्रै प्रॉफिट बुक गरेको अवस्था देखियो। आज दिनभर बजार भोलाटिलिटी भएर बन्द भयो र आज 41 अंकले बजार घटेर करिब 5.45 भन्दा माथिको कारोबार सहित बन्द दिएको छ। बजारमा त्यस्तो नकारात्मक न्यूज आएर अस्ति र आज बजार घटेको होइन, खाली प्रॉफिट बुक मात्रै भएको हो। बजारमा सबै पक्ष अहिले सकारात्मक मात्रै छन्। जस्तै बैंकले मागबाट ब्याज दर घटाउने निर्णय गरिसकेका छन्। डेभलपमेन्ट बैंक पनि आज बैठक बसेर ब्याज दर घटाउने कुरा बजारमा आइराखेको छ। त्यस्तै गरी सरकारले शेयर बजारलाई नम्बर 1 प्राथमिकतामा राख्ने कुरा आइराखेको छ। अर्थतन्त्रका सूचाङ्कहरू सकारात्मक हुँदै गइराखेका छन्। कोभिडले थर परेको अर्थतन्त्र र पर्यटन व्यवसाय अब फस्टाउन सुरु गरेको छ र त्यसकारण आगामी दिन बजारको लागि एकदमै सुखद छ। यो करेक्सनको बटमतिर तपाईहरुले राम्रोसँग शेयर उठाउन सक्नुभयो भने फेरि राम्रोसँग फाइदा खाएर बेच्न पनि सक्नुहुन्छ र यो बुल भरि राख्छु भन्न पनि सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, अबको सपोर्ट कता छ, शिवमको अवस्था के छ भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराउने जमर्को गर्दैछु र अब ढिला नगरिकन तपाईहरुको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न नेप्सेलाई यो मेरो लगानीको फेयर इन ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट मापन गर्दाखेरि यो सुई चाहिँ 45.31 मा पुगेको छ, जबकि यो सुई अस्तिको दिनमा 50 भन्दा माथि पुगेर बन्द दिएको थियो। न्यूट्रल जोनमा गएर यो सुई अहिले तलतिर आइराखेको छ। अहिले करेक्सन बजारमा करेक्सन चल्दा सुई तल आउनु स्वाभाविक मानिन्छ, तर न्यूट्रल जोनमा छ भन्ने कुरा हामीले यहाँबाट बताउन चाहन्छौँ भने आजको ब्रोकर प्रॉफिटबाट बजारलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आज 58 नम्बर ब्रोकर आज पनि टफ लिडिङ ब्रोकरमै परेको छ। यसले चाहिँ 33 को किन्दाखेरि 26 को बेचेको छ। आज अलिक बढी सेलिङ छ यसको भने 49 नम्बर ब्रोकरको चाहिँ बाइङ रहेछ, 27 को किन्दा 26 को बेचेको छ। 45 को पनि बाइङ छ, 26 को किन्दा 24 को बेचेको छ। 34 को बाइङ छ, 28 को किन्दा 22 को बेचेको छ। 33 को पनि बाइङ छ, 26 को किन्दा जम्मा 16 को बेचेको छ। 42 को पनि बाइङ छ, 19 को किन्दा 18 को बेचेको छ। त्यसै गरी 44 को पनि बाइङ छ, 19 को किन्दा 17 को बेचेको छ भने 38 को चाहिँ अलि बढी सेलिङ रहेछ, 13 को किन्दा 22 को बेचेको रहेछ। 57 को पनि सेलिङ रहेछ, 17-18 को रहेछ भने 35 को पनि राम्रो बाइङ छ, 15 को किन्दा 14 को बेचेको छ। यसरी आज 10 वटा ब्रोकरहरू मध्ये एउटा 57 नम्बर ब्रोकर, 38 नम्बर ब्रोकर, त्यसपछि अर्को चाहिँ यो 58 नम्बर ब्रोकर मात्रै सेलिङ रहेछन् भने अरु बाँकी ब्रोकरहरूको बाइङ छ। यसरी ब्रोकरको बाइङ बढी हुनु भनेको बजार माथि नै जाने हो, खाली करेक्सन मात्र भएको। आज करेक्सन भएको बेलामा मजैले शेयर उठाएको अवस्था ब्रोकर प्रॉफिट एनालाइसिसबाट देखिन्छ भन्ने कुराको जानकारी गराउँदै अब म आजको बजारलाई क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। आज बेरिस मरोबुजु क्यान्डल हल्का माथि टुप्पो भएको यो छ भने तल पनि थोरै टुप्पो भएको र बीचमा रेड रियल बडी भएको क्यान्डल बनेको छ। यो बजारलाई आजको बजारलाई 41.03 अंकले घटेर 2149.39 मा पुगेर बन्द दिएको छ र अब यो क्यान्डल स्टिकको सपोर्टबाट हेर्दाखेरि बजारको जुन यो यतातिर यी दुईटा क्यान्डल माथि जान खोजेर तलाएर फेरि माथि जान सफल भएका थिए। त्यो यो लेभलमा एउटा थियो भने यो लेभलमा यतातिरको एउटा सपोर्ट पहिलाको रेसिस्टेन्ट अबको सपोर्ट हुन सक्छ। 2130 देखि 35 को एउटा सपोर्ट हुन सक्ने अवस्था देखिन्छ भने
हामीले तपाईहरुलाई निरन्तर भन्दै आइराखेका थियौं पहिलाको जुन हाई छ यो हाई अबको नेकलाइन हुन सक्छ भनेका थियौं त्यही नेकलाइनमा गएर बजारले 3 दिनसम्म संघर्ष गर्यो तर त्यसलाई तोड्न सकेन र यस्तो स्ट्रङ रेसिस्टेन्सलाई एकैचोटी तोडेर माथि जानु पनि उपयुक्त मानिदैन किन भन्दा यतातिर पनि जुन 2080 को स्ट्रङ रेसिस्टेन्स थियो त्यसमा पनि 3 दिनसम्म बजारले संघर्ष गरेर एक दिन दुई दिन तीन दिन चौथो दिनमा बल्ल बुलिश मरुबुजु क्यान्डल सहित ब्रेकआउट गरेको थियो यहाँ पनि एक दिन संघर्ष गर्यो दोस्रो दिन संघर्ष गर्यो आज तेस्रो दिन पनि यसलाई क्रस गरेर माथि गएको थियो तर क्लोजिङ हुने बेला तलै दियो 3 दिनसम्म संघर्ष गर्यो अब आइतबार फर्स्ट आवरमा बजार हल्का घटेर त्यसपछि बढेरै बन्द भएर यसलाई तोड्न सफल होला भन्ने हामीले आशा लिनुपर्ने हुन्छ आइतबार सोमबारतिर यो रेसिस्टेन्स तोड्न सफल भयो भने बजारको आगामी यात्रा फेरि 2370 सम्मको देखिन्छ पहिलाको यतातिरको सपोर्ट रेसिस्टेन्सलाई क्यान्डलस्टिकबाट हेर्दाखेरि भने अब सपोर्टबाट हेर्दाखेरि पहिलो सपोर्ट चाहिँ 2130 जो आज 2100 लोमा आउँदाखेरि 44 सम्म आएको थियो भने सपोर्ट 2 भनेको एकदमै स्ट्रङ सपोर्ट छ किन भन्दा यतातिर धेरै यो एउटा रेसिस्टेन्ट थियो यो रेसिस्टेन्ट थियो यो रेसिस्टेन्ट थियो त्यही रेसिस्टेन्ट फेरि यहाँ अब के हुन सक्छ त भन्दा सपोर्ट हुन सक्छ यो भनेको एकदमै स्ट्रङ 2080 तिर बजार आइपुग्यो भने तपाईहरुले मज्जाले बाइ गर्न सक्नुहुन्छ भन्ने कुरा यो सपोर्ट 2 ले देखाइराखेको छ भने यता हामीले यसलाई हामीले यो एरियाबाट पनि हेरौं एरियाबाट हेर्दाखेरि पनि एरियाको यतातिरको एउटा रेसिस्टेन्ट यो रेसिस्टेन्ट त्यतैतिरको अबको यो 2130 को सपोर्ट हुन सक्छ भने अर्को चाहिँ यतातिर छ यतातिर छ यतातिर छ एकदमै स्ट्रङ रेसिस्टेन्ट 2000 के सपोर्ट 2080 को हुन सक्ने अवस्थामा यो क्यान्डलस्टिकबाट र यो एरियाबाट तपाईहरुलाई जानकारी गराउन चाहे यो अवस्था देखिन्छ भने यताबाट यो फिबोनाचीको रेसिस्टेन्टबाट हेर्दाखेरि 1 लाई क्रस गर्न सकेन किन भन्दा 1 भनेको पहिलाको हाई थियो र हामीले तपाईहरुलाई के भन्दै आइराखेका थियौ भन्दाखेरि यतातिर जुन लगानीकर्ता फसेका थिए ती लगानीकर्ताहरु यहाँ बजार पुग्दाखेरि हाम्रो सामा आयो भनेर बेच्नको लागि हौसिने अवस्था रहन्छ त्यही मौकालाई स्मार्ट ट्रेडरले एकदम क्याश गेन गर्ने मौकाको रूपमा लिन सक्छन् त्यसकारण यहाँ गइसकेपछि बजारमा सेलिङ आउन सक्छ भनेर हामीले निरन्तर रूपमा तपाईहरुलाई भन्दै आइराखेका थियौ विगतका भिडियोहरु हेर्न भ्याउनु भएको छैन ती भिडियोमा तपाईहरुले यो कुरा पाउनु हुनेछ नभन्दै त्यही गएर बजारले चाहिँ अवरोध तोड्न सकेन र तल झर्यो अब यो बजार माथि जाने क्रममा जुन 0.76 2135 को जुन सपोर्ट रेसिस्टेन्ट थियो त्यसैलाई सपोर्ट लिन सक्ने अवस्था भयंकर रहन्छ यो कुरा पनि हामीले भुल्नु हुँदैन र बजार तल झर्दाखेरि 0.618 भनेको एकदमै स्ट्रङ सपोर्ट हुन सक्ने अवस्था रहन्छ यो भनेको 2080 तिर बजार आउन सक्ने सम्भावना रहन्छ यदि यसलाई तोडेर तल गयो भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु भने यता अरु टुल्सबाट हेर्दाखेरि जस्तै यो पिभोटबाट हेर्दाखेरि पिभोटको R3 लाई क्रस गर्न सकेको अवस्था देखिदैन भने त्यसपछि पिभोटको R2 मा आज आएर बजारले सपोर्ट लिएको छ इचिमो क्लाउडबाट हेर्दाखेरि अझै सेल सिग्नल दिएको छैन किन भन्दा सेल सिग्नल दिनको लागि पहिलो जुन यो कन्भर्जन लाइन छ यो कन्भर्जन लाइन भन्दा तल गएर बजारले क्लोज दिनुपर्ने हुन्छ लगभग आज दिनी जस्तो फर्स्ट स्टेप सेल त दिएको छ तर तपाईले एकदमै सुरक्षित सेलको लागि यो इचिमो क्लाउडको बेस लाइन हुन्छ बेस लाइन भनेको 2063 छ 2063 भन्दा तल गयो भने मात्रै तपाईहरु बजार अझै तल जाने सम्भावना रहन्छ नभए जाँदैन भन्ने कुरा हामीलाई लाग्दछ र क्लाउड अहिले ग्रीन जोनमै छ त्यसकारण हामी आत्तिहाल्नु पर्ने आवश्यकता छैन भन्ने म यो टुल्सबाट जानकारी गराउन चाहन्छु भने यता बलिन्जर बेन्डको अप्पर बेन्डबाट अस्तिको दिन क्यान्डल भित्र छिरेको थियो आज फेरि 5 डेज मुभिङ एभरेज भन्दा तल गएर क्लोजिङ दिएको छ यस मानेबाट हेर्दाखेरि अलि नेगेटिभ जस्तो देखिराखेको छ अझै तल आउँछ कि जस्तो देखिन्छ तर 2080 भन्दा तल आउन सक्ने अवस्था म देखिराखेको छैन अहिलेको लागि बलिन्जर बेन्ड माथि नै फुकिराखेको छ तलको यो लोअर बेन्ड हल्का माथि जाने क्रम सुरु गरेको जस्तो देखिन्छ भने यता चाहिँ भोल्युम अस्तिको भन्दा आज न्यून भोल्युम परेको छ सेलिङको भोल्युम परेको छ आज 5 अरब 40 करोड भन्दा बढीको भोल्युम परेको छ अस्तिको जति सेलिङ आज आएन बजारमा भन्ने संकेत यसले गरेको छ बजार घट्दा भोल्युम पनि घट्नु राम्रो मानिन्छ तर अस्ति बजार त्यति अंकले घटेको थिएन भोल्युम बढेको थियो यसमा चाहिँ अलि बिग फिशरहरुले बेचेर निक्लेको संकेत अस्तिको भोल्युमले देखाइराखेको थियो भने आरएसआई
हामीले 80 भन्दा माथि गएपछि अलि डेन्जर हुन्छ भनेका थियौं 80 भन्दा तल खसेर आज 68 तिर आएको छ। RSI को एउटा पहिलो सपोर्ट चाहिँ यो हुनेछ जुन 67 तिर छ। यो 67 त्यसपछिको यो एरिया हुनेछ RSI को लागि एकदमै स्ट्रङ। यतातिर पनि यही पुगेर फर्केको थियो यतातिर यो भनेको कतिमा छ त भन्दाखेरि 62 तिर अथवा 60 सम्म RSI आएर त्यहीबाट सपोर्ट लिएर जान सक्ने प्रबल सम्भावना हुन्छ। अप ट्रेन्ड मार्केटमा 60 मा सपोर्ट लिने 80 85 पुगेपछि करेक्सन हुने अवस्था हामीले विगतमा देख्दै आइराखेका थियौं। RSI बाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने यता MACD बाट हेर्दाखेरि MACD को जुन लाइन छ 12 डेज लाइन त्यो लाइन हल्का माथिबाट तल घुम्न सुरु गरेको छ। हिस्टोग्राम बार अलि छोटिन सुरु गरेका छन् मधुरा बन्दै गइराखेका छन्। अब यो पुरै सेल सिग्नलले दिएको छैन। सेल सिग्नल दिनको लागि घुमेर रेडलाई माथिबाट क्रस गर्नु पर्यो बेरिज क्रस गर्नु पर्यो भने यता बारहरु जिरो लाइन भन्दा तल जानु पर्यो। त्यो अवस्थाबाट हेर्दाखेरि त्यस्तो देखिदैन अहिले सम्म भने यता स्टोकास्टिक RSI 100 मा पुगेर तल झुकेको छ। अब फेरि एकचोटी तल यतिसम्म आएर फेरि गएर माथि M बनाएर तल आउन सक्ने सम्भावना हुन्छ भने ट्रेन अफ ट्रेनमै छ। ट्रेनबाट हामी डराउनु पर्ने आवश्यकता छैन तर DMM माइनस हल्का यहाँबाट मडिन खोजेको अवस्था देखिन्छ। यसरी विभिन्न टुल्सबाट हेर्दाखेरि बजारमा खाली करेक्सन मात्र आएको। करेक्सन अब म्याक्सिमम करेक्सन भयो भने 2080 सम्म आउला त्यहाँभन्दा तल जाने सम्भावना म देखिराखेको छैन किनभने बजारमा त्यस्तो नेगेटिभ केही पनि छैन। खाली आज त्यो ब्याज दरको फन्डालाई लिएर क्याशमा नाफा राम्रो गरेका स्मार्ट लगानीकर्ता जो 1850 देखि उठाउँदै गइराखेका थिए तिनीहरूले प्रॉफिट बुक गरेका मात्रै हुन्। अब तिनीहरूले प्रॉफिट बुक गरिसकेपछि एकलट बजार तल झारेर फेरि उठाउनु तिनीहरू लागि परेका हुन्छन्। त्यही नै निरन्तरता अहिले बजारमा देखिएको जस्तो मलाई लाग्दछ भने यता हामीले अघि नाम लिएको यो शिवम सिमेन्ट कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा जुन निरन्तर रूपमा भोल्युममा पढ्दै राखेको छ आज पनि टप 1 नम्बर 1 भोल्युममा परेको थियो। यो कम्पनीलाई यो माथिको हाईबाट यसको हाई कतिसम्म पुगेको थियो त 715 बाट यसको लो चाहिँ 490 सम्मको एउटा फिबोनाची सपोर्ट तानेर हेर्दाखेरि यसले चाहिँ 0.5 लाई क्रस गर्न नसकेको अवस्था देखियो। 600 यसको लागि एकदमै स्ट्रङ देखिएको छ। 600 को बिन्दु यसले चाहिँ धेरै चोटी यसलाई क्रस गरेर माथि गयो तर क्लोजिङ दिने बेलामा त्यो भन्दा तल आएर क्लोजिङ दिएको छ र 0.382 भन्दा पनि तल आएको छ। अब यदि तपाईले यो कम्पनीको शेयरमा लगानी गर्नुभएको छ भने 543 मा यसले पक्कै पनि आएर सपोर्ट लिन सक्छ। 543 भन्दा तल गयो भने स्टप लस गरेर निक्लनु पर्ने आवश्यकता यहाँबाट देखिन्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन भनेको 553 तिर छ। त्यस्तै गरी इचिमो क्लाउडबाट यसले चाहिँ फर्स्ट सिग्नल दिएछ सेल सिग्नल किनभने कन्भर्जन लाइन भन्दा तल गएर क्लोजिङ दियो। अब बेस लाइन भन्दा तलतिर जान थाल्यो भने तपाईले सेकेन्ड राम्रै सेल सिग्नल यसले दिन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहे। भने यता सुपर ट्रेन्डबाट हेर्दाखेरि अझै सेल सिग्नल दिएको छैन। सुपर ट्रेन्ड भन्दा माथि नै छन् क्यान्डलहरू। यस्तो अवस्था देखिन्छ भने यो एडभान्स मेरो लगानीको एडभान्स AI चार्टबाट यो कम्पनीलाई विश्लेषण गर्दा यो कम्पनीको स्ट्रङ रेसिस्टेन्स भनेको 565 देखि 600 सम्म रहेछ। त्यही गएर यो कम्पनीले यसलाई क्रस गर्न नसकेर आज झरेर बन्द भएको छ। आज करिब 24 अंकले घटेर 566 मा आएर बन्द दिएको छ। अब तपाईले यो कम्पनीको शेयरमा लगानी गर्न चाहनुहुन्छ भने यो AI चार्टले बाई जोन अथवा एकदमै डिमान्डेड जोन कहाँ देखाइराखेको छ भन्दा 480 देखि 500 को लेभलमा यो कम्पनीको शेयर आयो भने मज्जाले उठाए हुन्छ भनेर यसले देखाइराखेको छ। योबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने इमिडिएटली सप्लाई जोन भनेको 565 देखि 600 नभन्दै यहीबाट सप्लाई आयो। त्यसैगरी इमिडिएटली डिमान्ड जोन भनेको 480 देखि 500 यो भनेको एकदमै डिमान्ड जोन हुन सक्छ यतातिर आयो भने र त्यो स्टप लसको लागि 565 भन्दा तल गयो भने स्टप लस गर्ने भनेर यसले संकेत गरेको छ। यो AI ले गरेको फोरकास्टिङ एकदमै मिलेको हामीले पाइराखेका छौं। यदि तपाईहरु पनि यो AI चार्ट सब्स्क्राइब गर्न सक्नुहुन्छ भने राम्रै हुन्छ र सब्स्क्राइब डिस्काउन्टमा गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला। हामी तपाईलाई 10% छुटको लागि पहल गर्ने छौं भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। तपाईहरुको इच्छा लिनै पर्छ भन्ने छैन तर लिँदाखेरि जसले टेक्निकल एनालाइसिसमा त्यति दखल छैन टेक्निकल एनालाइसिसमा अलि राम्रो गेन छैन भने यसले एकदमै राम्रो सपोर्ट रेसिस्टेन्ट डिमान्ड जोन सप्लाई जोन होल्ड सोल्ड सबै कुराहरु देखिराखे। जस्तै अहिले बजार घटिराखेको छ यहाँ बाई जोनमा केही पनि छैन सेल जोनमा छन् होल्डमा छन्। यसरी एकदमै राम्रो फोरकास्टिङ गरेको हुन्छ र टेक्निकल एनालाइसिस गर्नको लागि ज्यादै राम्रो यो हामीले देखिराखेका छौं यो AI चार्टलाई।
भन्ने कुराको मैले जानकारी गराउन चाहे भने यसलाई अरु टुल्सबाट हेर्दाखेरि बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको अप्पर बेन्डलाई यसले निरन्तर रूपमा रेसिस्टेन्ट लिँदै आइराखेको रहेछ। अप्पर बेन्ड भन्दा बाहिर आउटसाइड वाक गरिसकेका रहन्छन् क्यान्डल, तर आज चाहिँ यो 5 डेज मुभिङ एभरेज भन्दा तल गएर क्यान्डल क्लोजिङ दिएको हुनाले अब यसको यात्रा 542 सम्म हुन सक्छ, मिडल बन्डसम्म आउन सक्छ। 542 सम्म के हुन्छ त्यहाँभन्दा तल गयो भने फेरि तलै आउन सक्ने प्रबल सम्भावना हुन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन दिन्छु। यो प्रमोटर सेललाई थिची गरेको अवस्था देखिन्छ। यता आज सेलिङको भोल्युम परेको छ, भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा धेरै माथि परेको छ, तर सेलिङको भोल्युम परेको छ। यो राम्रो होइन, बजार घट्दाखेरि भोल्युम पनि बढ्नु भनेको सेलिङको भोल्युम हो। र अर्को दुःखद पक्ष भनेको आरएसआईले 60 क्रस गर्न सकेन, 59.16 मा गएर ठोकेर तल आएको अवस्था देखिन्छ। अब यसको यात्रा न्युट्रल जोनसम्म आउन सक्ने प्रबल सम्भावना रहन्छ आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि भने। यता यो एमएसिडीबाट हेर्दाखेरि एमएसिडी पोजिटिभै छ, तर बारहरू मधुरो बनेको अवस्था देखिन्छ। आज मधुरो बार बनेको रहेछ र एमएसिडी लाइन पनि जिरो लाइन भन्दा अलिकति माथि पुगेर फेरि घुम्न सुरु गरेको अवस्था देखिन्छ। यो पनि त्यति पोजिटिभ देखिएन भने यता स्टोकेस्टिक आरएसआई यता माथि जाने क्रममै रहेछ, 80 सम्म पुगेको रहेछ। यसको यात्रा 100 सम्मको हुन्छ। ट्रेन चाहिँ अप ट्रेनमै छ, तर अहिले आजको दिनमा यो रेट जुन डिएमए माइनस माथि घुमेको अवस्था देखिन्छ भन्ने कुरा विभिन्न टुल्सबाट जानकारी गराउन चाहे भने यता ब्रोकर होल्डिङबाट हेर्दाखेरि 22 नम्बर ब्रोकरले सबभन्दा बढी 77,981 किता होल्ड गरेर बसेको रहेछ एक महिनाको दौरानमा। 29 नम्बर ब्रोकरको पनि 67,076 किता रहेछ। लगायतका ब्रोकरहरूको होल्डिङ रहेछ भने सबभन्दा बढी सेलिङ दिने ब्रोकर यो 58 नम्बर ब्रोकर रहेछ। यो ब्रोकर मार्फत प्रमोटरहरूले सेयर बेचै छन्। यसले जबसम्म यो सेलिङ दिइरहेको छ तबसम्म यसमा 600 क्रस गर्ने सम्भावना रहँदैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यसरी यो कम्पनीको डिमान्ड जोनमा आइसकेपछि यो कम्पनीले नि र फेरि सप्लाई जोनमा गएपछि फाल्दाखेरि ट्रेडिङ गर्नको लागि उपयुक्तै होला जस्तो मलाई लाग्दछ। तर एकदम हाई रिस्कीमा छ यो कम्पनी हामीले ट्रेडिङ गर्नको लागि। अलि डिमान्ड जोनमा आइसकेपछि मात्रै बाई गर्नु होला र सप्लाई जोनमा गएपछि हेरेर सेल गर्ने काम गर्नु होला, तब मात्र यसबाट फाइदा लिन सकिन्छ भन्ने कुराको जानकारी गराउँदै यस्ता जानकारीमूलक भिडियोहरू हेरिसकेपछि लाइक र कमेन्ट गर्नु होला, भिडियोलाई सेयर गर्न नभुल्नु होला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नु होला। र हाम्रो च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्न भुलिराख्नु भएको छ, भिजिट गरेर पनि भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गरेर अगाडि बढ्नु होला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।